Solicit practical, paincha dascura, yo ho sarva sreshta dascura, mudati yojana. नेपाल नागरिकता विधेयक 2079 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि सन्देश सहित फिर्ता भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको हो। प्रतिनिधि सभामा भएको मत विभाजनमा 195 जना सांसद उपस्थित थिए, जसमध्ये विधेयकको पक्षमा 135 र विपक्षमा 60 सांसदले हस्ताक्षर गरेका थिए। भारतीय कंपनी एनएचपीसी लिमिटेड इन्डियाले 750 मेगावटको जलाशय युक्त पश्चिम सेती जलविद्युत आयोजना र 450 मेगावटको सेती नदी 6 जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र पाएको छ। पश्चिम सेती परियोजना भारतीय कंपनीलाई दिने समझदारी पत्रमा हस्ताक्षर समेत भइसकेको छ। निर्वाचन आयोग सार्वजनिक विधाको दिनमा पनि खुला रहने भएको छ। आयोगका अनुसार प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी कामको चापका कारण सार्वजनिक विधाको दिनमा पनि खुला राख्ने व्यवस्था गरिएको हो। कोरोना महामारीपछि नेपालमा 6 एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान बन्द भएको छ। थाई एयरवेज, जेट एयरवेज, इपिक एयरवेज, ओमन एयर, तिब्बत एयर र भुटान एयरलाइन्सको उडान हाल बन्द भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार कोभिडभन्दा अगाडि 32 एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान भर्ने गरेका थिए। सहकारी विभागले सहकारी संस्थाहरूलाई घर जग्गा जस्ता स्थिर सम्पत्तिमा लगानी नगर्न निर्देशन दिएको छ। सहकारी संस्थाहरूमा आर्थिक हिनामिना हुन थालेपछि विभागले कडाई गर्दै यस्तो व्यवस्था गरेको हो। त्यस्तै विभागले लामो अवधिको क्षेत्रमा समेत कर्जा प्रवाह नगर्न निर्देशन दिएको छ। दसैँ तिहार जस्ता ठुला चाडपर्व नजिकैसँगै विदेशबाट सामान आयातका लागि प्रतीत पत्र अर्थात् एलसी खोल्ने क्रम बढ्न थालेको छ। तर विदेशी मुद्रा जोगाउने सरकारी नीतिमा आधारित आयात प्रतिबन्ध, तरलता अभाव र नेपाल राष्ट्र बैङ्कले लिएको प्रतीत पत्र एलसी बारेको नयाँ नियमले चाडपर्व लक्षित आयातमा व्यवसायीलाई सकस परेको छ। चीनले गत सातादेखि रसुवागढी नाकाबाट हुने निर्यात रोकेपछि दसैँ र तिहारका लागि आयात गरिएका व्यापारिक अर्बौँ मूल्यका सामान केरुङमै रोकिएका छन्। चीनले गत सातादेखि रसुवागढी नाकाबाट हुने निर्यात रोकेपछि दसैँ र तिहारका लागि आयात गरिएका व्यापारिक अर्बौँ मूल्यका सामान केरुङमै रोकिएका छन्। तिब्बत क्षेत्रमा कोरोना संक्रमण बढेपछि चीनले रसुवागढी नाकाबाट हुने निर्यातमा रोक लगाएको हो। पर्यटकीय पूर्वाधार सहित सबै संरचना उपलब्ध रहेकाले भैरवा क्षेत्रमा रात्रिकालीन पर्यटन बजार सञ्चालन गर्नुपर्ने माग पर्यटन व्यवसायीहरूले गरेका छन्। उनीहरूले 3 महिना अघि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दु बनाएर रात्रिकालीन पर्यटन बजार सञ्चालन गर्नुपर्ने माग अगाडि सारेका हुन्। काठमाडौँको टेकुस्थित ट्रान्सफर स्टेसनमा विगत 6 महिनादेखि थुप्रिएको फोहोर उठाउन सुरु भएको छ। बन्सरी डाँडा ल्यान्डफिल साइटका स्थानीयसँग 3 बुँदे सहमति भएपछि ट्रान्सफर स्टेसन र बाटोको फोहोर उठाउन सुरु गरिएको हो। गत फागुनदेखि ट्रान्सफर स्टेसनमा थुप्रिएको फोहोरलाई महानगरले प्लास्टिकले छोपेर राखेको थियो। र आन्तरिक राजस्व कार्यालय धनगढीले आर्थिक वर्ष 2078-79 लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ। कार्यालयले 5,78,12,78,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 3,94,99,72,000 रुपियाँ मात्रै राजस्व सङ्कलन गरेको जनाएको छ। सो रकम लक्ष्यभन्दा करिब 32% कम हो।